नमस्कार साथीहरू, लोकसेवा तयारीको क्रममा रहनुभएका साथीहरूलाई मध्यनजर गर्दै विभिन्न प्रश्न उत्तर लिएर आउने क्रममा आज पनि गोरखापत्रमा प्रकाशित प्रश्न उत्तर तपाईँको माझमा राख्दैछौँ। पहिलो प्रश्न आज यतिखेर रहेको छ, पश्चिम नवलपरासी बर्दघाट नगरपालिका स्थित दबिला क्षेत्रलाई के घोषणा गरिएको छ? सही जवाफ रहेको छ बुद्धकालीन हलिदावसन नगर भनेर घोषणा गरिएको छ। दोस्रो नम्बरमा यतिखेर रहेको छ, नेपाल राष्ट्र बैङ्कले तर्जुमा गरेको चौथो रणनीतिक योजनाको अवधि कुन हो? प्रश्नको सही जवाफ रहेको छ सन् 2022 देखि सन् 2026 सम्म। यतिखेर अर्को प्रश्न तपाईँहरूको लागि तेस्रो नम्बरमा रहेको छ, नेपालमा पहिलो पटक बिना अपरेसन मुटुको भल्भ सफल प्रत्यारोपण कहिले गरियो? विक्रम सम्वत 2078 फागुन 16 गते गरिएको थियो। चौथो नम्बरमा प्रश्न रहेको छ, विश्व बैङ्कद्वारा प्रकाशित वुमन बिजनेस एन्ड ल इन्डेक्स सन् 2022 अनुसार नेपालमा महिलाको आर्थिक अवसर र सशक्तिकरणको समग्र सूचकाङ्क कति रहेको छ? सही जवाफ रहेको छ नेपालको 80.6 रहेको छ। त्यसै गरी सार्क राष्ट्रमा भारतको 74.4, मालदिभ्सको 73.8, भुटानको 71.9, श्रीलङ्काको 65.6, पाकिस्तानको 55.6 र बङ्गलादेशको 49.4 रहेको छ। जस अन्तर्गत चाहिँ सर्वाधिक देश अन्तर्गत बेल्जियमको 97.5, त्यसै गरी क्यानाडाको 97.5 रहेको छ। अर्को प्रश्न यतिखेर पाँचौँ नम्बरमा 2078 फागुनमा राजधानीमा सम्पन्न मिस ब्युटिफुल नेपाल 2022 को उपाधि जित्ने युवती को हुन्? सही जवाफ हो यसिमा मल्ल छकुरी। अर्को प्रश्न छैठौँ नम्बरमा 24औं शीतकालीन ओलम्पिक खेलकुद प्रतियोगिता कहिले र कहाँ सम्पन्न भएको हो? सही जवाफ हो सन् 2024 फरवरी 4 देखि 20 बेइजिङमा चीनमा सम्पन्न भएको थियो। सहभागी राष्ट्र 91 राष्ट्र रहेका थिए भने पहिलो हुन सफल राष्ट्र भने नर्वे, दोस्रो जर्मनी भएको थियो। यतिखेर अर्को प्रश्न सातौँ नम्बरमा विश्व सिमसार दिवस कहिलेदेखि मनाउन थालिएको हो? सही जवाफ हो सन् 1997 भने नेपालमा पनि यही वर्षदेखि मनाउन सुरु गरिएको छ। यो तपाईँलाई जानकारी रह्यो। त्यसै गरी अर्को प्रश्न यतिखेर जोड्न चाहे तपाईँहरूलाई, यो वर्ष हरेक फेब्रुअरी 2 मा मनाउन थालिएको हो। सन् 2022 को नारा भने वेटल्यान्ड्स एक्सन फर पिपल एन्ड नेचर भन्ने रहेको थियो। आठौँ नम्बरमा यतिखेर अफ्रिका कप अफ नेसन 2022 को उपाधि जित्ने राष्ट्र कुन हो? सही जवाफ हो क्यामरुन, उपविजेता भने इजिप्ट भएको थियो। 9 नम्बरमा प्रश्न रहेको छ, प्रसिद्ध क्रिकेट खेलाडी सेना वार्नको निधन कहिले भएको हो? सन् 2022 मार्च 4 मा अस्ट्रेलियालाई विश्वकप क्रिकेटको उपाधि दिलाउन महत्त्वपूर्ण भूमिका खेलेका थिए। वार्नले सन् 1999 को विश्वकप जिताएका थिए। यतिखेर 10औं नम्बरमा रहेको छ, जन्ती ढुङ्गा नामक स्थान कहाँ रहेको छ? सही जवाफ हो तुल्सीपुर दाङमा रहेको छ। नेपालमा पहिलो पटक सिसाको पुल स्काई ब्रिज कहाँ निर्माण गरिएको छ? यसको सही जवाफ हो कुस्मा पर्वतमा रहेको छ, जुन चाहिँ 2078 फागुन 23 देखि सञ्चालनमा आएको हो। अन्तर्राष्ट्रिय महिला दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय महिला दिवस मार्च 8 मा मनाइन्छ। सन् 2022 को लागि 112औं अन्तर्राष्ट्रिय महिला दिवसको नारा रहेको छ, जेन्डर इक्वालिटी टुडे फर अ सस्टेनेबल टुमोरो भने राष्ट्रिय नारा रहेको छ, सामाजिक न्याय र लैङ्गिक समानता, दिगो विकासको सुनिश्चितता। यतिखेर 13औं नम्बरमा हाल निजामती सेवामा महिला प्रतिनिधित्व कति रहेको छ?
26.59% 2078 फागुनसम्मको आँकडालाई हेर्दा। यतिखेर रहेको छ 14औं नम्बरमा। नेपाल सरकारले विद्यालयलाई शान्ति क्षेत्रका रूपमा घोषणा कहिले गरेको हो? विक्रमसम्वत 2068 जेठ 11 गते घोषणा गरेको थियो। 15औं नम्बरमा तपाईँको लागि नेपालको कुन ठाउँलाई माटोको सहरको रूपमा पनि चिनिन्छ? सुइजवाफ हो लोहमान्थाङ मुस्ताङलाई चिनिन्छ। अर्को प्रश्न 16 नम्बरमा। विश्वको सबैभन्दा लामो ट्रेकिङ रुट द ग्रेट हिमालयन ट्रेल कुन देशमा रहेको छ? सही जवाफ हो नेपालमा रहेको छ। 17औं नम्बरमा यतिखेर चक्राकार नदी भनी कुन नदीलाई चिनिन्छ? सही जवाफ हो कालीगण्डकी। अर्को प्रश्न यतिखेर नेपाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी सङ्घ NNIPA आयोजित 16औं NNIPA अवार्डमा सर्वोत्कृष्ट घोषित हुने खेलाडी को हुन्? सही जवाफ हो विराज महर्जन फुटबल पुरुषतर्फ र त्यसैगरी अरुणा शाही भलिबल महिलातर्फ। 19 नम्बरमा स्पाइनी ब्याब्लर भनेर कुन चरालाई भनिन्छ? सही जवाफ हो काँडे भ्याकुर। 20औं नम्बरमा सर्वप्रथम बजेटको सुरुवात गर्ने देश कुन हो? सन् 1733 बाट बेलायतले गरेको थियो सर्वप्रथम बजेटको सुरुवात। 21 नम्बरमा अर्काको गुणमा फुल पार्ने चरा कुन हो? सही जवाफ हो कोइली चरा। अर्को प्रश्न रहेको छ विश्व उपभोक्ता अधिकार दिवस कहिले मनाइन्छ? सही जवाफ हो मार्च 15 तारिखमा। महेन्द्र संस्कृत हाल नेपाल संस्कृत विश्वविद्यालयबाट विद्यावरादी गर्ने पहिलो व्यक्ति को हुन्? सही जवाफ हो डाक्टर रामचन्द्र अधिकारी। साथीहरू यो त रह्यो तपाईँहरूलाई गोरखापत्रमा प्रकाशित प्रस्तुतकर्ता टङ्क केसीद्वारा प्रस्तुत गरिएको विभिन्न सामान्य ज्ञानका प्रश्न उत्तरहरूको जानकारी तपाईँहरूलाई यतिखेर रह्यो। यस्तै विषयवस्तुहरूसँगै जोडिनका लागि हामी सँगै च्यानललाई लाइक अनि सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँ माझमा फेरि पनि यस्तै विषयवस्तुहरूको बारेमा जानकारी लिएर आगामी दिनमा पनि उपस्थित हुने वाचक साथ यतिखेर पनि आज्ञा चाहन्छु। नमस्कार। तपाईँको समय शुभ बितोस्।